हाम्रो झन्डा चाहिँ त्यहाँ तिमीहरूले राख्यौ भनेर जलाउँदा त आफू जलिएको ठहरियो नि त। को जलियो? अर्काले जलाउँदा त आफू जलिराखेको छ। चन्द्र र सूर्य अङ्कित झन्डा हिन्दूहरूको भन्ने कुरा जुन बुझाइ छ त्यो नै गलत छ। चन्द्रमा र सूर्य हिन्दूको मात्रै हो भने हाम्रो चाहिँ के हो त हौ? चन्द्रमाको बदला कुन चाहिँ मान्नुपर्ने अनि सूर्य चाहिँ कुन चाहिँलाई हामीले सूर्य मान्नुपर्ने? कसको किरणबाट चाहिँ हामी बाँच्नुपर्ने? अर्को त छैन, एउटै त छैन। अन्धाधुन्दै हो अल्लाह गरेर जेल जानुपर्ने नोक्सान पो त हजुर। मेरो चाहिँ बुझाइमा राष्ट्रिय झन्डा जलाउँदैमा सत्ता आयो भने त म त 1 लाख किनेर जलाइदिने थिएँ। त्यो पनि सूर्य र झन्डा अङ्कितले आफूले आफ्नो झन्डालाई जलाएर व्यर्थको यो बखुम्बुसे अनर्थ दुर्भाग्य हो मेरो लागि। आफ्नो धर्म दर्शन के हो? त्यस्तो अकाट्य शाश्वत दर्शनशास्त्र निर्माण गर्नुपर्छ। अनि मात्रै टिट फर ट्याट हुन्छ। इफिकल म्याडम आई क्लियर क्या जस्ताको तस्तै ढिँडाले निस्ते लडाइँ, बौद्धिक लडाइँ, दर्शनशास्त्रको लडाइँ तब अलिअलि भाका टिप्यो कि भन्नुपर्नेमा यता दर्शनशास्त्रै छैन। पोलिटिकलमा पोलिसी, पोलिसीमा डेभलोमेसी निर्माण गर। पोलिटिकलमा पोलिसी पनि नजान्ने, डेभलोमेसी त आलु नै भइगयो। अनि कहाँबाट तालु? जातिवादी राजनीति हुनु हुँदैन। पोलिटिकल नन कम्युनिटी हुनुपर्छ। यो चाहिँ कम्युनिटी भनेको सम्प्रदाय हो। सम्प्रदाय भनेको सीमित। सम्प्रदाय एक जातिले अर्को जातिलाई दबाएको त्यो समस्या समाधान भएपछि त्यो पार्टीको काम के हुन्छ? मैले एकपल्ट लिम्बूका नेताहरूलाई त्यही भनेको थिएँ। लिम्बुवानले पहिचान मागेको 7वटा शासकता आधार कुनै पनि ठुलो शक्तिशाली पार्टीले दियो भने तपाईँको राजनीतिक चाहिँ द इन्ड भयो। त्यसपछि खोइ अगाडि बढ्ने चरणबद्ध खाकाहरू दर्शनहरू के हो भन्दा कोही पनि बोलेन। जब आफूभन्दा 4 श्री त्यति शक्तिशाली रहेछ भनेपछि आफू त 5 श्रीको जस्तो शक्तिशाली हुनु पर्यो नि त। हामी एउटा विशेष संवादका लागि छौँ। त्यसका लागि हामीसँग किराँत धर्मका संस्थापक, मुदुमविद र विभिन्न संस्था जुन यो धार्मिक संस्थाहरू छ त्यसका अध्यक्ष महासचिव हुनुहुन्छ र उहाँले अहिलेसम्म उहाँको जीवनमा उहाँको लक्ष्य चाहिँ 108वटा पुस्तकहरू लेख्ने लक्ष्य छ भने अहिलेसम्म उहाँले 70वटा पुस्तक लेखिसक्नु भएको छ। अब यो पछिल्लो समय फेरि यही धर्म र जातको विषय उठिरहेको छ। नेपाली राष्ट्रिय झन्डा जलेको छ। यसै विषयमा कुराकानी गर्नेछौँ। यो किन भइरहेको छ, के कारण भइरहेको छ, यसले के सङ्केत गरिरहेको छ, यसै विषयमा कुराकानी गर्नेछौँ। यतिखेर हामीसँग कुराकानी गर्नको लागि डाक्टर चन्द्रकुमार शेर्मा लिम्बू हुनुहुन्छ। यहाँलाई स्वागत छ। सेवाहरू नमस्कार। यो तपाईँले लामो समय नेपालको धर्म, जात, राजनीति परिवर्तन सङ्घर्षहरू देख्नुभयो होला। यो नेपालको राष्ट्रिय झन्डा जलेको छ, यसलाई कसरी हेरिराख्नु भएको छ? यो किन भयो, के कारण जस्तो लाग्छ? यो अज्ञानताकै बावजुद विभिन्न घटनाहरू देशमा घटिरहेको छ। राष्ट्रिय झन्डा भनेको पार्टीको होइन, साथीको होइन, जातिको होइन, सरकारको होइन, त्यो राष्ट्रको राष्ट्रिय झन्डा हो। त्यसमा पनि सूर्य र चन्द्रमा अङ्कित झन्डा। चन्द्रमा कसैको पेवा होइन, सूर्य कसैको निजी होइन। पृथ्वी तलमा बस्ने मानव मात्र नभएर सौर परिवार, सौर मण्डलका हजारौं ब्रह्माण्डहरूको सम्राट सूर्य हो। सूर्यको वरिपरि अन्य ग्रहहरूले परिक्रमा गरिरहेको हुनाले त्यो अन्य ग्रहहरूको पनि सम्राट हो। त्यस कारणले सूर्य रूपी झन्डा अर्काको हो, हिन्दूको हो, बुद्धको हो, किराँतको हो भनेर जुन एकल दृष्टिकोण छ त्यो स्वयंमा अपूर्ण दृष्टिकोण हो।
एउटाको ईर्ष्याले अर्को घटना घटाउनु हुँदैन। जुन विषयमा उहाँहरूको आफ्नो असहमत छ, मतभेद छ, राजनीतिक दृष्टिकोण, धार्मिक दृष्टिकोण, भाषिक, साहित्यिक, सांस्कृतिक, मानसिक, जुन जुन विषयमा दृष्टिकोणका धारहरू फरक फरक छन्, त्यो विषयमा उहाँहरूले विवाद गर्नु अर्कै विषय हो। तर काम कुरो एकातिर, कुम्लुबुकी ठिमीतिर। विषय राजनीतिको, घटना घट्यो अर्कै नीतिको। यो चाहिँ विनाशकाली विपरीत बुद्धि भने जस्तो त्यो आफू नोक्सान हुने बेलामा अनेक उपद्रवहरू गर्ने चलनहरू चाहिँ नेपाली मानसिकतामा छ। त्यो कुराहरू चाहिँ सरासर गल्ती नै हो। त्यसो भएको हुनाले नेपालमा वाद होला, विवाद होला, त्यसलाई संवाद गरेर ज्ञानवादले आफ्नो गतिमती, प्रगति र परमगति अगाडि बढाउनुपर्छ। त्यो त उहाँहरू चाहिँ यो राष्ट्रिय झन्डा त हिन्दूवादीहरूको, एकल हिन्दूवादीहरूको, यो चन्द्र र सूर्य चाहिँ कुनै बेला हिन्दूवलम्बीहरूको मन्दिरको टुप्पोमा थियो, अलिकति यो आकारको, यही आकारको थियो, तर चन्द्र र सूर्य थिएन। पछि गएर चन्द्र र सूर्य चाहिँ आर्य क्षेत्रीहरूको प्रतीक हो भनेर पनि भन्नुहुन्छ। त्यो किसिमको तर्क दिनुहुन्छ। त्यो चाहिँ कतिको सन्दर्भित छ? त्यो बुझाइ नै अबुझ छ। हामी किराँतीहरू स्वयं सूर्यवंशी हौँ। हामीहरू आफै किराँतीहरू सूर्यवंश हो। हाम्रो भाषाबाट नाम्यामिसा भन्छ। नाम भनेको सूर्य। त्यसो भनेले किराँतको धार्मिक झन्डामै सूर्य छ। यहाँ देखिराख्नु भएको छ। मैले देखेँ, हामीले हेरिरहेको छौँ। सूर्यको बिचमा ओत भन्ने छ। यो चाहिँ ईश्वरको नाम हो। त्यसो भएको हुनाले सूर्यका धनी मानिहरूले आफ्नो सूर्यले अर्काले लग्यो, अर्काले चलाउँदा त झन् गौरव मान्नुपर्ने। मेरो नाम अर्काले लियो भने त मैले गौरव मान्नुपर्ने। आफ्नो सम्मान थान चाहिँ अर्काले पनि स्वीकार गर्यो भने त्यो त राम्रो। आर्यन स्वयंमा चन्द्रवंशी हो। हाम्रो साम्जिक मुन्दुममा पनि छ। त्यसो भएको हुनाले चन्द्रवंशीले चन्द्रमा राख्नु उसको वंशानुगत अधिकारभित्र पर्छ भने यहाँ चन्द्रवंशीको मात्रै आवास छैन, सूर्यवंशीहरूको पनि थलो। कैरात देशमा किराँतीहरू बसिरहेको ठाउँमा सूर्यको पनि अस्तित्व अनिवार्य छ भन्ने मान्यताले माथि चन्द्रमा आफ्नो सत्ताको प्रतीक रूपी चन्द्रमालाई राखेर तल सूर्यलाई राखेर 50% तल्लो वर्ग आफ्नो अनुयायीको रूपमा सूर्यलाई जो खसालेर राखेको छ, त्यो चाहिँ बरु सूर्यलाई माथि लैजाउँ न, चन्द्रमा चाहिँ तल्लो कोणमा राख्नुपर्छ भन्ने वैचारिक उठ्नु स्वाभाविकभित्र पर्छ। तर यो हिन्दूको उसले लगायो, यसले लगायो भने तपाईँ हामीले लगाएको पेन्ट सर्ट जम्मै अङ्ग्रेजहरूको हो त, के लगाउनु हुँदैन? शक्तिशाली सूर्यलाई राख्यो भने झन् राम्रो। सूर्यको ज्योति बिना यो सौर परिवार चलिराखेको छैन। सूर्यको किरणको चुम्बकीय आकर्षणले यो ब्रह्माण्ड पृथ्वी नै घुमिराखेको छ। त सूर्यलाई हिन्दूले मान्नु पाउँदैन? त्यो त्यस्तो दृष्टिकोण पनि गर्नुहुन्छ? बुद्ध हिन्दू मात्रै होइन, संसारको 5 अरब मान्छेहरू 8 अरब मान्छेहरूले सूर्यलाई मान्नुपर्छ। मान्छेले त मान्छौँ, पृथ्वीमा बस्ने आवासीय मानव धरातलले त मान्छ, तर यो आचम्बरा वृषम बुकेसु भन्छ, मङ्गला पिङ्गला धान्य भ्रामरी भनेका उल्का सिद्ध सङ्गठन 9 ग्रह अष्टयोगिनी लगायत 28 नक्षत्र, सप्त तारा, सप्त ऋषि र यो आकाशमा देखिएका सम्पूर्ण तारामण्डलहरूले पनि सूर्यलाई मान्छ र सूर्यलाई हेड अफ द डिपार्टमेन्टको रूपमा स्वीकार गरेको प्रकृतिको नियमलाई यहाँ क्रस गर्ने कसैको पनि त्यो हिम्मत नगरे हुन्छ। न त्यो हिन्दूको,
न क्रिस्चियनको, न बुद्धको, न किराँतको, त्यो साझा हो। मात्र हामीले सूर्य अङ्कित झन्डा, किराँतको धार्मिक झन्डा बनाएको छ। हामी सूर्यवंशी भएको हुनाले सूर्य झन्डालाई सूर्यको सन्तान हौँ, नम्यामी सा मेन्छाम्ग्यान नम्यामी सा हौँ भन्ने भएको हुनाले हाम्रो किराँतीको एकताको प्रतीक रूपी धार्मिक झन्डा सूर्य अङ्कितले मानेका छौँ। प्रत्येक किराँत धर्मावलम्बीहरूको घर घरमा सूर्य अङ्कित झन्डा फरफरै राखेको छ। त्यो झन्डा संसारको सबै गोरा, हिन्दू, बुद्ध, अफ्रिकन, मुस्लिम, जावा, पेकिङ, रसियन, युरोपियन जम्मैले झन्डा राख्यो भने झन् साह्रो म त गौरव मान्छु। मेरो झन्डा कहाँ राख्यो प्रश्न होइन, त्यही मेरो झन्डा धेरै सङ्ख्या बढाएर ल्याइजाऊ पो भन्नुपर्छ त। हाम्रो झन्डा चाहिँ त्यहाँ तिमीहरूले राख्यौ भनेर जलाउँदा त आफू जलिएको ठहरियो नि त। को जलियो? अर्काले जलाउँ भन्दा त आफू जलिराखेको छ। अर्काले मसौँ भन्दा त आफू मासिराखेको छ। यस्तो चाहिँ विपरीत बुद्धि, उल्टो ज्ञान, त्यसलाई चाहिँ सुल्टो बनाउनको लागि जनजाति मित्रहरूले पुरा अभ्यास गर्नुपर्छ, शिक्षण लिनुपर्छ, प्रशिक्षण लिनुपर्छ। झन्डाको महत्त्वबारे त्यसको परिभाषा गर्नुपर्छ। त्यसो भने राष्ट्रिय ज्ञान व्याकुल महिला राईले लेखेको के अब राईले लेख्यो भनेर बाहुनले नमान्दा हुन्छ त? एउटा किराँती राई व्याकुल महिला लेखेको राष्ट्रिय गीत ब्राह्मण होइन, राष्ट्रपति होइन, राजा बादशाह प्रधानमन्त्रीले संसदमा गाइराखेका छ। त्यो राईहरूले मात्रै गाउनु नि त। त्यसो भने त्यसरी नै राष्ट्रिय झन्डा बाहुनले बनाएको होस् चाहे मुस्लिमले बनाएको होस्, जुनसुकै एउटा दमै कामी निचे सार्की चेमे पौडेलले बनाएको होस् न, त्यो प्रतीक रूपी सूर्य अङ्कित, चन्द्रमा अङ्कित झन्डा हाम्रो गौरव हो, हाम्रो गरिमा हो, हाम्रो मर्यादा हो, मानव मात्रको हो। कुनै धर्म, जाति, पार्टी, साथी, मुलुक र भूभागसँगको त्यो सम्बन्ध होइन। यस्तो बुझाइ हाम्रा वर्गहरूले किन त्यही त अब उहाँहरूले चाहिँ यो चन्द्र र सूर्यको प्रतीक नै हिन्दू अवलम्बीहरू एउटा धर्मको यो चाहिँ प्रतिनिधि गर्छ, हाम्रो गर्दैन भन्नुहुन्छ। के कारणले उहाँहरू त्यसमा चुकिरहनु भएको छ? के कुरा बुझिराख्नु भएको छैन? के कुराले उहाँहरूलाई यो तर्फ हिँडिरहेको छ? उहाँहरूले बुझ्दै नबुझेको अवस्था हो। त्यसो भने हिन्दुस्तान भारतमा 1.5 अरब जनसङ्ख्याले कोही चन्द्रमा र सूर्य लेखेको उनको राष्ट्रिय झन्डामा छैन त। यहाँको 1.5 करोड हिन्दूको किन कथा? भारत त अरबको कुरा आयो नि त। विशाल 32वटा स्टेट भएको मुलुक, अझ हिन्दूको मूल त त्यो हो हिन्दुस्तान। नेपाल त हिन्दुस्तान बन्यो त नेपाली स्थान हो त। हिन्दुस्तानमा अरबौँले खोइ त चन्द्रमा र सूर्यलाई उनको राष्ट्रिय झन्डामा तपाईँले देख्नु भएको छ त? छैन त। त्यसो भएको हुनाले हिन्दूको भन्ने कुरा जुन बुझाइ छ त्यो नै गलत छ। हिन्दूको हो भने त हिन्दुस्तानको हिन्दूहरूले जहाँ चाहिँ प्रयोग गर्नुपर्ने हैन? काशीमा संस्कृत विश्वविद्यालय छ। भाजपा त हिन्दूको पुरै मूल जरै हो, भारतीय जनता पार्टी जो चाहिँ नरेन्द्र मोदीले राजनीति गरिरहेका छन्। नरेन्द्रजीले प्रतिनिधित्व गरेको आदित्य त गुरु एउटा मुख्यमन्त्री भइसकेको छ उत्तर प्रदेशको। तिनीहरूले किन चन्द्रमा र सूर्य अङ्कित झन्डा किन उनको कक्ष कोठामा आज चलाउँदैनन्? हिन्दूको यदि हो भने, जो चाहिँ अतिवादी आफू हिन्दूको रूपमा स्थापित गरेका छ। तर एउटा किराँत धर्मले किन सूर्यलाई यहाँ मानिराखेका छ? हामी सूर्यवंशी हौँ। त्यसले हाम्रो मुन्दुमले नाम्यामिसा भनेको नाम भनेको सूर्य, सा भनेको छोरा, सूर्यवंशी भएको हुनाले हिन्दूको हो भन्ने कुरा चाहिँ बुझाइ सरासर गल्ती छ। त्यो बुझाइ नै भ्रम छ।
हिन्दू भनेको सिन्धु घाटीको सभ्यताबाट आएका, सिन्धु घाटी भनेको सिन्धु नदीको मुहान त चीनको तिब्बतमा पर्छ, जो अघि तपाईँले नक्सा देखाइसके। त्यो सिन भनेको त हाम्रो किराँतीहरूको सिन हो, सिन भनेको चीन हो। त्यो कालान्तरमा सिन्धु भन्नेलाई हिन्दू भन्ने जुन शब्द छ, त्यो कुरा हिन्दूहरूले आफै विश्लेषण गरून्, हामी भनिरहनु जरुरत छैन। तर जहाँसम्म तपाईँको प्रश्नको उत्तर छ, चन्द्र र सूर्य अङ्कित झन्डा हिन्दूहरूको भन्ने जुन प्रश्न आयो, जुन बुझाइ आयो, तर्क थियो, उहाँहरूको तर्क हो, त्यो वितर्क हो, त्यो सरासर गलत हो। चन्द्रमा र सूर्य हिन्दूको मात्रै हो भने हाम्रो चाहिँ के हो त? चन्द्रमाको बदला कुन चाहिँ मान्नुपर्ने? तिथि 15 तिथि। अनि सूर्य चाहिँ कुन चाहिँलाई हामीले सूर्य मान्नुपर्ने? कसको किरणबाट चाहिँ हामी बाँच्नुपर्ने? अर्को त छैन, एउटै त छैन। त्यसो भएको हुनाले सूर्य पनि जिम्मा दिने, चन्द्रमा पनि जिम्मा दिने, झन्डा पनि तिमीहरूको भन्ने, आफू जलाइदिने, आफू त नङ्गै। सूर्य बिन, चन्द्रमा बिन, तिथि पनि बिन, 365 दिन 6 घन्टा 12 मिनटमा पृथ्वीले सूर्यलाई परिक्रमा गर्ने, त्यो पनि बिन। हाम्रो त अज्ञानी अज्ञान, भ्रमी भ्रमले भरिएको जाति हो त। त्यसो भएको हुनाले त्यस्ता भ्रमहरू चिरफार गर्नको लागि योगी गुरुको आवश्यकता पर्छ। योग्य चेलाहरूले त्यसलाई वरण गरेर सही दिशातर्फ अगाडि बढ्नको लागि म सबैलाई आह्वान गर्न चाहन्छु। अब फेरि उहाँहरूले चाहिँ यो सङ्घीयता समावेशीको कुरा गर्नुहुन्छ र हामी चाहिँ समावेशिता भएन, सबै जातिको प्रतिनिधित्व गर्ने भएन यो झन्डा, हाम्रो जातिहरूको, हाम्रो धर्महरूको पनि प्रतिनिधि गर्नुपर्छ भने उहाँहरूले भन्न खोज्नुभएको चाहिँ के हो? जस्तो अनि फेरि पछिल्लो समय चाहिँ उहाँहरूले यो चाहिँ एउटा राजनीतिक क्रान्तिको सङ्केत पनि भन्नुहुन्छ, हो त? कपडा जलाएर राजनीतिको युद्धको सङ्केत भनेको व्यर्थको कुरा हो। पुस्तक जलाएर, वेद र बाइबल, कुरान, मुन्धुम जलाएर ज्ञान जल्दैन। ज्ञान त अपरम्पार, अजीवी छ, अपराजयी छ, अमर छ। कसैले जल्दा जल्ने, बल्दा बल्ने चिज होइन, त्यो त गहिरो ध्यानबाट ज्ञानबाट विज्ञान जन्मिने शाश्वत दर्शन हो। त्यो दर्शनको बदला दर्शन स्थापना गर्न सक्नुपर्छ। जो दर्शनले शासित व्यक्तित्वहरूसँग प्रतियोगी गर्नु भनेको त्यो हैसियत होइन। उसले मिसाइल छोड्यो भने यताको भरुवा बन्दुक छोडेर बराबर युद्ध हुँदैन। शास्त्रलाई अस्त्रले जलाएर, अस्त्रलाई शास्त्रले हराएर हार्ने चिज होइन। शास्त्रको युद्ध शास्त्रसँग, अस्त्रको युद्ध अस्त्रसँग, वस्त्रको युद्ध वस्त्रसँग, राष्ट्रको युद्ध राष्ट्रसँगै गर्नुपर्छ। त्यस कारणले उहाँहरूको जुन बुझाइ, राजविद्या, देवविद्या, ब्रह्मविद्या र योग विद्याको जुन बुझाइ छ, त्यो सरासर बुझाइ शून्य छ। राजनीतिक दर्शन कसले शासन गरेको छ, त्यसको प्रतियोगीको रूपमा आफ्नो राजनीतिक दर्शन के हो भन्ने कुरा स्पष्ट सार्वजनिक हुनुपर्छ। देवनीति, धर्मनीतिको बावजुदमा हिन्दू धर्म दर्शनले इन्डिकेट गरेको शाश्वत सारहरूको बावजुदमा आफ्नो धर्म दर्शन के हो, त्यस्तो अकाट्य शाश्वत दर्शनशास्त्र निर्माण गर्नुपर्छ। अनि मात्रै टिट फर ट्याट हुन्छ। इफिकल म्याडम आई क्लियर, क्या जस्ताको तस्तै ढिँडाले निस्ते लडाइँ, बौद्धिक लडाइँ, दर्शनशास्त्रको लडाइँ, तब अलिअलि भाका टिप्यो कि भन्नुपर्नेमा यता दर्शनशास्त्रै छैन। उनीहरू दर्शनशास्त्रबाट शासित त्यत्रो शक्तिशाली सत्तालाई एउटा थाङ्ना कपडा जलाएर, त्यो पनि सूर्य र झन्डा अङ्कितले आफूले आफ्नो झन्डाले जलाएर व्यर्थको यो बखुम्बुसे अनर्थ दुर्भाग्य हो मेरो लागि।
अब जस्तो उहाँहरूको एउटा सङ्गठन पनि छ, MNO मङ्गल नेसनल अर्गनाइजेसन। त्यो झन्डा चलाउने व्यक्ति पनि त्यो सङ्गठनको पूर्व सदस्य हुनुहुँदो रहेछ। साँच्चीकै यो मङ्गल भन्नुहुन्छ उहाँहरू, साँच्चीकै मङ्गल हो कि के हो? त्यो मङ्गोल आर्यन किराँतियन अमेरिकन अफ्रिकन जातिको नाममा पार्टी चल्नु हुँदैन। यहाँ त्यसो भने बाहुन पार्टी देख्नु भएको छ, कहीँ दर्ता भएको छ? क्षेत्री पार्टी छ त, दमाईहरूको पार्टी छ, लिम्बू पार्टी छ, राई पार्टी छ, मुस्लिमहरूको पार्टी छ, अफ्रिकनहरूको अफ्रिकी पार्टी छ। अफ्रिका कन्ट्रीमा पार्टीको नाम सीमित जातिलाई इन्डिकेट गरेर स्थापना गर्नु नै भुल। त्यसो भने म शेरमा पार्टी अब स्थापना गरौँ त, कसैले पत्याउँछ? त्यसो भने राजनीतिक के हो? राजनीतिक त कुन दर्शन शास्त्रको आधारमा राजनीति गर्ने हो, त्यो राजनीतिक दर्शनलाई सम्बोधन गर्ने पार्टीको नाम के हो भन्ने कुरामा उच्च कोटिका दर्शनशास्त्रीहरू, राजनीतिक शास्त्रीहरू, राजनीतिविदहरूले व्याख्या विश्लेषण गरेर समय अनुकूल, देशकाल पात्र परिस्थिति अनुरूप पो निर्माण गर्नुपर्छ त। जस्तो नेपाल कम्युनिस्ट पार्टी नेपाल बाहेक अरू ठाउँमा छ त? नेपाल कम्युनिस्ट पार्टी, त्यसले मार्क्सवाद लेनिनवादलाई स्वीकार गरेर त्यो नाममा त्यो ससिमुन्दुम त्यो दर्शनशास्त्रलाई प्रयोग गर्नु कोसिस गरियो। झैँ उहाँहरूको तर्क चाहिँ झैँ नेपाली काङ्ग्रेसले प्रजातान्त्रिक समाजवाद, सोसियल डेमोक्रेसी चाहिँ शासकत्व प्राण आधार हो, सबैलाई चाहिने त्यो शासकत्व हो भन्ने मान्यता राखेर चाहिँ नेपाली काङ्ग्रेस भनेको के हो थाहा छ? काङ्ग्रेस इजिकल टु के हुन्छ के अरे उसमा? काङ्ग्रेस अङ्ग्रेजी शब्द हो, नेपालीमा भन्नुपर्दा त महासभा पो हुन्छ त। नेपाली महासभा काङ्ग्रेसको ठ्याक्कै उल्था गर्दा होइन, महासभा भन्ने हुन्छ। त्यसमा चाहिँ महाजाति, महामानव, महाहरू जम्मै अटाउने अल इन वान भने जस्तो नेपाली काङ्ग्रेस आदि नेपाली आदि अङ्ग्रेजीमा सम्मिश्रण गराएर नामाकरण गरे। झैँ आदिवासी जनजातिहरूको राजनीतिक सिद्धि शक्ति प्राप्तिको लागि गर्ने हो भने जनजातिहरूको राजनीतिक दर्शन के हो, त्यो दर्शनलाई बुझेर दर्शनको मर्म अनुसारको ज्योतिषी विधा झैँ नभए पनि राजनीतिक विधाबाट नामाकरण गर्न किन सकिएन? ती नै अज्ञानताले घेरिएकोले सो त एउटा नस्लेवाद जस्तो, एउटा साम्प्रदायिकवाद, जातिवाद जस्तो मङ्गोलियन भनेर जब एउटा नस्लवादको शब्द आयो, त्यो नै टोटल साम्प्रदायिक कुरा आयो। सम्प्रदाय भनेको कम्युनिटी हो, पोलिटिकल कम्युनिटी होइन। उहाँहरू चाहिँ जातीय उन्मुक्तिको लागि भन्नुहुन्छ नि त। जातीय उन्मुक्ति भनेको त जनजाति 59 जनजाति महासङ्घ छ त। नेपाल गभर्मेन्टले स्वीकार गरेको आदिवासी जनजाति महासङ्घ 59 वटा छ त। तिनीहरू जम्मै उन्मुक्तिकै लागि त्यो एउटा अखडा गभर्मेन्टले नै अखेटा बनाइदिएको छ। त्यो महासङ्घ अन्तर्गत तिनीहरूको पहिचानका बुँदाहरूलाई प्रगति गर्ने, विकास गर्ने बजेटहरू दिइराखेका छ। त त्यो जनजातिले जो कुरा स्वीकार गरेको छ कि छैन आदिवासी जनजाति महासङ्घलाई सोधे थाहा हुन्छ त। सम्भवतः मलाई लाग्छ त्योसँग यहाँ सम्बन्धै छैन। त्यसो भने के आदिवासी जनजाति उत्थान हाम्रो होइन त? किराँती आयोखा त्यहीभित्र आबद्ध छ, याकथुङ चुम्लुङ त्यहीभित्र आबद्ध छ त, मगरसङ्घ त्यहीभित्र आबद्ध छ, 59 जनजाति र आबद्ध छ त। 59 जनजाति आबद्ध र मङ्गोलियन पार्टीको के नङ र मासुको सम्बन्ध के छ अहिलेसम्म प्रकाशमा म आएको देख्दिनँ त। त्यो कारणले पनि
यो जनजातिहरूको मातृ पार्टी हो भन्ने कुरा उहाँहरूसँग के प्रमाण छ मैले त अहिलेसम्म पढ्न पाएको छुइनँ। त्यसो भएको हुनाले मङ्गोलियन भन्दैमा, किराँतियन भन्दैमा, ब्राह्मण पार्टी भन्दैमा, क्षेत्री पार्टी, पन्जाबी पार्टी, अफ्रिकन पार्टी भन्दैमा राजनीतिक बदला लिन सकिन्छ भन्ने कुरा कुनै ग्यारेन्टी छैन। अर्को कुरा, जातिवादी राजनीति हुनु हुँदैन, पोलिटिकल नन कम्युनिटी हुनुपर्छ। यो चाहिँ कम्युनिटी भनेको सम्प्रदाय हो, सम्प्रदाय भनेको सीमित। सम्प्रदाय एक जातिले अर्को जातिलाई दबाएको त्यो समस्या समाधान भएपछि त्यो पार्टीको काम के हुन्छ? मैले एकपल्ट लिम्बूका नेताहरूलाई त्यही भनेको थिएँ। लिम्बुवान पार्टी, लिम्बुवानले पहिचान मागेको 7वटा शासकता आधार कुनै पनि ठुलो शक्तिशाली पार्टीले दियो भने तपाईँको राजनीतिक नै द इन्ड भयो। त्यसपछि खोइ अगाडि बढ्ने चरणबद्ध खाकाहरू, दर्शनहरू के हो भन्दा कोही पनि बोलेन। जस्तो क्यापिटल म्यानिफेस्टो 1848 घोषणा गर्दा जर्मनी भाषामा क्यापिटल म्यानिफेस्टो गरिएको थियो। त्यसरी नै एउटा लिम्बुवान पार्टीले लिम्बुवान मुक्ति चाहँदाखेरि तपाईँको म्यानिफेस्टो के हो? छैन। दर्शनको नाम छैन, सिद्धान्तको नाम छैन। जय मङ्गोल, जय लिम्बुवान, जय खम्बुवान, जय के अरे थारूवान, जय ब्राह्मणवान, जय क्षेत्रीवान भन्दै यो सस्तो हल्का फुल्का नाराले जातीयलाई उचाल्ने काम केही हदसम्म भए पनि राजनीतिक दर्शन शास्त्रले चाहिँ त्यो कुरालाई स्वीकार गर्दैन। जो संसारका दर्शन, राजनीतिक दर्शन शास्त्रीहरूको टेबलमा यो अयोग्य हुन्छ। तपाईँलाई थाहा होला, अमेरिका जस्तो विशाल शक्तिशाली मुलुकमा 2टा मात्रै पार्टी छ जहाँ 52 स्टेट छ। संसारले प्रजातन्त्रको मातृभूमि मालिकको इङ्ल्यान्डमा 2टा मात्रै छ। तर कहिले 3टा, अमेरिकामा पनि फ्रिडम पार्टी, कुनै बेला चुनावमा नयाँ शक्ति आउन सक्छ। तेस्रो थर्ड आई त्रिकोणात्मक आउनु खोजेको छ फ्रिडम पार्टी। कहिले त्यस्तो पार्टीहरू देखा पर्छ। त्यस्तै नेपालमा राजनीतिक दर्शनको दृष्टिकोणले बोल्नु पर्दा एउटा साम्यवादी पार्टी, एउटा समाजवादी पार्टी, अर्को आदि पार्टी, त्रिबीज 3टा चाहिँ राजनीतिक दर्शन शास्त्रका आधारमा निकै लामोसम्म यिनको हार जित भइरहन्छ। त्रिकोणात्मक राजनीतिक दर्शनका विधाहरू म देखिराखेका छु। तर साम्यवादी पार्टी र समाजवादीहरूले शासन गरिसके, अर्कोहरू चाहिँ बाटो खोज्दा नै चाहिँ सास थुनिसक्यो। आफ्नो सासलाई आफूलाई गर्न नजानेर कहिले पनि राजनीतिक प्रशिक्षण लिने होइनन्, कहिले पनि दर्शन के हो भनेर बुझ्ने पक्षमा कोही जाँदैन। हामी नजानौँला राजनीति, तर संसारका बडे राजनीतिक दर्शन साथीहरू छन् कि छैन? विश्वको राजनीतिक दर्शन पढ्नुपर्छ कि पर्दैन? विश्वको मानव सभ्यता, विश्वको मानव शास्त्र, विश्वको के अरे सभ्यता शास्त्र, विश्वको भाषा विज्ञान, विश्वको भूगोल, विश्वको खगोल र विश्वको धार्मिक इतिहास, राजनीतिक इतिहास पढेर मेरो बाटो के हो भन्ने कुराहरू उच्च बौद्धिक वर्ग लेभलका दर्शनशास्त्री, मानवशास्त्री, राजनीतिक शास्त्री, धर्मशास्त्रीहरूसँग चाहिँ विश्लेषण गर्दा कुरा बुझ्दा कसलाई नोक्सान पर्थ्यो हजुर? तर त्यतातिर छैन। जाँड खायो गाँड फुलायो, तथा भन्न चाहन्छु सङ्घीय लोकतान्त्रिक गणतन्त्र हामीलाई पहिचान दिएन भनेर मिठो त्यो गीतले कसैको दर्बिलो राज्य सत्तालाई च्युत गर्न सकिँदैन। यो हल्का नठाने हुन्छ। छोटो मिठो खाने हुँदा दुर्घटना पर्न सक्छ, दुर्घटना पर्न सक्छ। त्यसो भएको हुनाले राजनीतिक पोइन्ट अफ भ्यूबाट, राजनीतिक दृष्टिकोणले आएको पार्टी हो भने मेरो भनाइ पहिले राजनीतिक दर्शन निर्माण गर, जो चाहिँ अहिलेको 21औं शताब्दीका राजनीतिज्ञहरूले दर्शन, राजनीतिक दर्शन शास्त्रले त्यसलाई स्वीकार गर्न
सफल होस्। अब त्यसपछि त्यसको सिद्धान्त निर्माण गर। त्यो राजनीतिक दर्शन शास्त्रको चुरुको कुरो सिद्धान्त के हो, त्यो सिद्धान्त लाई अपडेट गर, सिद्धान्तलाई मानव मस्तिष्कमा ज्ञानमा राख। त्यसपछि देशकाल पात्र परिस्थिति अनुकूल वर्तमान कस्तो किसिमको नीति निर्माण गर्दा ठिक विपक्षीहरूसँग कम्पिटिसन हुन्छ भन्ने किसिमको नीति निर्माण गर। त्यसलाई अङ्ग्रेजीमा बोल्ने गरेछ नि, पोलिटिकलमा पोलिसी, पोलिसीमा डेभलपमेसी निर्माण गर। पोलिटिकलमा पोलिसी पनि नजान्ने, डेभलपमेसी त आलु नै भइगयो। अनि कहाँबाट तालु फल्छ त? काम कुरो एकातिर। त्यसो भएको हुनाले दुश्मनलाई कमजोरी नठान भनेको छ शास्त्रले। त्यसो भने के हो? आफूलाई श्री 1 मात्रै दिएको छ, आफ्नो भात भान्से नोकर चाकरलाई श्री 2, आफूभन्दा डबल ठुलो मान। आफ्नो मित्रलाई श्री 3 मान। त्यो कारण त साले आफ्नो मित्र पनि श्री 3 राना दिएको। आफ्नो दुश्मनले त श्री 4 पो ठान भनेको छ त महाराज। अनि राष्ट्रपति राजालाई श्री 5 मान। श्री चाहिँ कतिवटा अरे? 5 वटा। 1 श्री 2 श्री 3 4 5 श्री भनेपछि दुश्मनलाई कति श्री मान्नु भन्यो? 4 श्री। आफूभन्दा 4 श्री चौरेल शक्तिशाली छ भन्ने ठान भनेको छ। म शास्त्रको कुरा गर्दैछु। त्यो भएपछि त विजय प्राप्त हुन्छ। जब आफूभन्दा 4 श्री त्यति शक्तिशाली रहेछ भनेपछि आफू त 5 श्रीको जस्तो शक्तिशाली हुनु पर्यो नि त। तन मन धन जन बोली वचन र कर्मलाई उसको भन्दा चौरेल मात्रै होइन, चौरेल भन्दा पनि बराबर हुने भो। 5 शक्ति तयार गरेपछि मात्रै अनि युद्ध गर, अनि मात्रै जित हुन्छ।